श्री जालपा देवी सेकेन्डरी स्कुल टेक्स पाखरीवास धनकुटा डिसिई सेकेन्ड इयर सेकेन्ड पार्टको मेकानिक्स अफ स्ट्रक्चर सब्जेक्टको च्याप्टर टू सिम्पल स्ट्रेस एन्ड स्ट्रेन्थलाई आज हामी कन्टिन्यू गर्दैछौँ टपिक रहेको छ स्ट्रेस स्ट्रेन कर्ब्स बिहेभियर अफ द मेटेरियल्स सब्जेक्टेड टु टेन्सन इज स्टडिड बाई प्लटिङ कर्बस अफ स्ट्रेसेस एन्ड करिस्पोन्डिङ स्ट्रेन्थ्स अब्जर्भ बाई ग्रेजुअल्ली इन्क्रिजिङ एक्जेक्टली अप्लाइड लोड टु द पोइन्ट अफ फेलियर अफ द टेस्ट स्पेसम्यान कुनै पनि टेस्ट स्पेसिमेनलाई अथवा स्याम्प एउटा कुनै टेस्ट मेटेरियललाई चाहिँ हामीले ग्रेजुअल्ली इन्क्रिजिङ एक्जेक्टली अप्लाइड लोड अप्लाई गरेर के हेर्छौँ त त्यसको भन्दा त्यसको कर स्ट्रेस त्यसमा निक्लिएको स्ट्रेस र त्यसको करेस्पोन्डिङ स्ट्रेनको चाहिँ हामी के गर्छौँ त कर्ब प्लट गर्छौँ र त्यस्तै क्र कर्बलाई चाहिँ के भनिन्छ त स्ट्रेस स्ट्रेन कर्भ भनिन्छ इट इज अ कर्भ द्याट रिप्रेजेन्ट्स हाउ अ पार्ट बिहेभ्स अन्डर एन increasing इन्क्रिजिङ लोड एन्ड युज बाई इन्जिनियर्स टु सेलेक्ट द मेटेरियल्स फर स्पेसिफिक लोडिङ कन्डिसन यसले यसले चाहिँ के रिप्रेजेन्ट गर्छ त भन्दा कुनै पनि मेटेरियलले इन्क्रिजिङ लोडसँग कसरी बिहेभ गर्छ कसरी बिहेभ गर्छ र यसले के हेल्प गर्छ इन्जिनियरलाई भन्दा कुन मेटेरियल चाहिँ प्रयोग गर्न कुन स्पेसिफिक लोड कन्डिसनमा कुन लोड कन्डिसनमा कस्तो मेटेरियल प्रयोग गर्न सजिलो हुन्छ अथवा योग्य हुन्छ भन्ने कुराको ज्ञान दिन्छ स्ट्रेसिस्टेन्ट कर्भस आर जेनेरेटेड एक्सपेरिमेन्टल्ली थ्रु द पर्फर्मेन्स अफ कन्ट्रोल टेस्ट टेन्साइल टेस्ट युजिङ द टेस्ट स्पेसिमेन्ट कन्ट्रोल टेन्स टेन्साल टेस्टको यो के हुन्छ त एक्सपेरिमेन्टल पर्फमेन्स के अरे पर्फमेन्स हुन्छ र त्यो एक्सपेरिमेन्टबाट हामी के गर्छौँ त स्ट्रेसिस्टेन्ट कर्भलाई जेनेरेट गर्छौँ द अप्लाइड लोड एन्ड डिसप्लेसमेन्ट आर मोनिटर्ड ड्युरिङ द टेस्ट एन्ड आर युज टु क्यालकुलेट स्ट्रेस एन्ड स्ट्रेन रेस्पेक्टिभली र त्यो एक्सपेरिमेन्टल प्रोसिजर अथवा त्यो टेन कन्ट्रोल टेन्सल टेस्टमा हामी के गर्छौँ त अप्लाइड लोड र डिसप्लेसमेन्टलाई चाहिँ मोनिटर गर्छौँ भन्नाले टिप्छौँ यति अप्लाइड लोड हुँदाखेरि यति डिसप्लेसमेन्ट भयो त्यही अनुसारले चाहिँ हामी के गर्छौँ त स्ट्रेस क्यालकुलेट गर्छौँ र स्ट्रेन पनि क्यालकुलेट गर्छौँ र तिनीहरूको हामी के गर्छौँ त कर बनाउँछौँ त्यसलाई नै के भन्यो त स्ट्रेस स्ट्रेन कर्भ दिज कर्भ भेरी वाइडली डिपेन्डिङ अपन द टेम्परेचर अफ स्पेसिमेन्ट एन्ड स्पिड अफ लोडिङ द्याट इज टेन्साइल टेस्ट कन्डक्टेड अन सेम मेटेरियल एट डिफ्रेन्ट टेम्परेचर एन्ड रेट अफ लोडिङ गिभ गिभ्स डिफरेन्ट रिजल्ट भन्नाले यो टेन्साइल यो यो कर्बहरू चाहिँ के हुन्छ वन अरे भन्दा टेम्परेचर कन्डिसन र स्पिड स्पिड अफ लोडिङ अथवा रेट अफ लोडिङले चाहिँ के गर्छ त्यसलाई धेरै नै फरक पार्दो रहेछ धेरै नै भास्ट डिफरेन्स नै ल्याउँदो रहेछ ठिक छ एउटै मेटेरियलमा गरेको टेन्साइल टेस्ट यदि त्यो मेटेरियलको टेम्परेचर डिफरेन्ट छ र, र, र रेट अफ लोडिङ पनि डिफरेन्ट छ भने हाम्रो रिजल्ट के हुने रहेछ त डिफ्रेन्ट आउने रहेछ स्ट्रेस इस स्ट्रेन कर्भ जेनरली कन्टेन्ट्स थ्री रिजन्स इलास्टिक रिजन दिस पर्सन इज जेनरली रिप्रेजेन्टेड एज अ लिनियर रिलेसनसिप बिट्विन स्ट्रेस एन्ड स्ट्रेन इफ द लोड इज रिलिज द स्पेसिमेन विल रिटर्न टु इट्स ओरिजिनल डिमेन्सन्स भन्नाले तिनवटा रिजन हुँदो रहेछ जेनरली त्यसमा फर्स्ट भनेको इलास्टिक रिजन इलास्टिक रिजन भनेको चाहिँ कस्तो हुँदो रहेछ त रिप्रे केले रिप्रेजेन्ट गरिदो रहेछ रि, रि, लिनियर रिलेसनसिपले रिप्रेजेन्ट गरिँदो रहेछ स्ट्रेस र स्ट्रेनको बिचमा र यदि लोडको रिमुभलमा चाहिँ यदि हामीले अप्लाई गरेको लोड रिमुभ गरियो भने चाहिँ त्यो मेटेरियल चाहिँ के हुँदो रहेछ त आफ्नो Uh, पुरानो डाइमेन्सन अथवा पुरानो पोजिसनमा के हुने त आएर सेटल हुने रहेछ र अर्को छ प्लास्टिक रिजन इन दिस पोर्सन द स्पेसिमेन बिगिन्स टु इल्ड द म्याक्सिमम स्ट्रेन्थ अफ द स्पेसिमेन अकर्स इन दिस जोन द स्पेसिम्यान अन्डरगोज सम पर्मानेन्ट डिफर्मेसन द्याट रिमेन्स आफ्टर द लोड इज रिलिज र यो प्लास्टिक रिजनमा चाहिँ के हुनुहुन्छ त म्याक्सिमम् स्ट्रेस पनि म्याक्सिमम् स्ट्रेन्थ अथवा म्याक्सिमम् स्ट्रेस पनि यही जोनमा लाइ गर्दो रहेछ र र यो यहाँनिर पुगिसकेपछि प्लास्टिक रिजनमा पुगिसकेपछि त्यो मेटेरियलबाट लोड हटायो भने लोडको रिमुभलमा चाहिँ त्यो आफ्नो ओरिजिनल पोजिसनमा नआउने रहेछ त्यहाँ सर्टेन अमाउन्ट अफ स्ट्रेन के हुने रहेछ त देखिने रहेछ सर्टेन अमाउन्ट अफ डिफर्मेसन पर्मानेन्ट सेट चाहिँ के हुने रहेछ त्यहाँनिर देखिने रहेछ र यहाँबाट चाहिँ इल्ड सुरु हुने रहेछ इल्ड भन्नाले चाहिँ के हुन्छ त डिफर्मेसन सुरु हुने रहेछ रप्चर द पोइन्ट एट विच अ स्पेसिमेन ब्रेक्स इन्टु टु पार्ट्स र यो त फेलियरको पोइन्ट भइहाल्यो अन द बेसिस अफ क्यारेक्टरिस्टिक्स अफ मेटेरियल्स वी स्टडी स्ट्रेस स्ट्रेन कर्भ फर डक्टाइल एन्ड ब्रिटल मेटेरियल्स हामी चाहिँ यहाँनिर डक्टाइल र ब्रिटल मेटेरियल्सको स्ट्रेस स्ट्रेन कर्भ हेर्छौँ अ डक्टाइल मेटेरियल्स इज वान हेभिङ रिलेटिभली लार्ज टेन्साइल स्ट्रेन अप टु द पोइन्ट अफ रप्चर लाइक माइल्ड स्टिल भनेपछि डक्टाइल मेटेरियल भनेको के हो त डक्टिलिटी हुनु भनेको चाहिँ त्यसमा चाहिँ रिलेटिभली लार्ज के हुन्छ त टेन्साइल स्ट्रेन भनेपछि तन्किन्छ त्यो त्यो के हुन्छ त फेलियर हुनुभन्दा अगाडि धेरै लामो चाहिँ के हुन्छ त तन्किन्छ वेयर एज ब्रिटल मेटेरियल्स हेज अ रिलेटिभली स्मल स्ट्रेन स्ट्रेन अप टु द पोइन्ट अफ रप्चर लाइक कास्ट आइरन कन्क्रिट ब्रिटलनेस भनेको चाहिँ त्यसको टेन्सर स्ट्रेन चाहिँ एकदम के हुन्छ त कम हुन्छ भन्नाले त्यो तन्किने भन्दा पनि के हुन्छ त ब्रेक नै हुन्छ फेलियर नै हुन्छ चाँडै नै मतलब भन्दा पनि स्ट्रेन त हुनसक्छ तर के हुन्छ भने त्यसले त्यस्तो बिहेभियर देखाउँदैन डक्टिलिटी देखाउँदैन सर्टेन पोइन्टमा पुगेपछि के हुन्छ त त्यो ब्रेक हुन्छ फेलियर हुन्छ स्ट्रेस स्ट्रेन कर्भ फर डक्टाइल मेटेरियल माइल्ड स्टिल र यहाँ एउटा कर्भ देखाइएको छ यो के को लागि हो त माइल्ड स्टिलको लागि स्ट्रेस स्ट्रेन कर्भ हो यसमा एक्सिसमा स्ट्रेस छ एक्स एक्सिसमा के छ त स्ट्रेन छ र यहाँ सर्टेन पोइन्टहरू छ के भन्ने छ त पी भने लिमिट अफ प्रोपोर्सनालिटी पी र इ भनेको के हो त इलास्टिक लिमिट वाइ भनेको अप्पर इल्ड पोइन्ट वाइ ड्यास भनेको के हो त लोवर इल्ड पोइन्ट यु भनेको अल्टिमेट स्ट्रेस र एफ भनेको फ्रेक्चर पोइन्ट र यसको डिस्क्रिप्सनहरू हामी हेर्दै जाउँ अ माइल्ड स्टिल टेन्सन लोडेड विथ ग्रेजुअल्ली इन्क्रिजिङ लोड सो वज इनिसियल्ली द स्ट्रेन्थ द्याट आर प्रोपेसन प्रोपोर्सनल टु द स्ट्रेसेस र माइल स्ट्रेन्थलाई टेन्सन टेन्सन लोडेडमा ग्रेजुअली इन्क्रिजिङ लोड दिँदाखेरि टेन्सन लोड दिँदाखेरि चाहिँ त्यसले इनिसियल्ली चाहिँ के देखाउँछ देखाउँदो रहेछ त स्ट्रेन्स चाहिँ डाइरेक्टली प्रोपर्सनल टु अथवा द्याट आर टु स्ट्रेसेस यान कि यो पी भन्ने पोइन्ट छ यो पी भनेको के हो त लिमिट अफ प्रोपर्नालिटी यो पी भन्ने पोइन्टसम्म चाहिँ के हुँदो रहेछ त स्ट्रेस र स्ट्रेनको रिलेसन हुने रहेछ बियोन्ड अ सर्टेन पोइन्ट पी नोन एज लिमिट अफ प्रोपर्सनालिटी द स्ट्रेस स्ट्रेन कर डज नट रिमेन लिनियर भनेपछि यो पीदेखि माथि गएपछि पी को पोइन्ट कटेपछि हाम्रो यो स्ट्रेस र स्ट्रेनको रिलेसन लिनियर नरहने रहेछ द स्पेसम्यान इफ स्ट्रेस्ड बियोन्ड ई नोन एज इलास्टिक लिमिट डज नट रिटर्न ब्याक टु इट्स ओरिजिनल पोजिसन द्याट इज अन अनलोडिङ द स्पेसमेन अ सर्टन अमाउन्ट अफ स्ट्रेन कल द पर्मानेन्ट स्ट्रे पर्मानेन्ट सेट इज रिटेन्ड बाई द स्पेसम्यान भनेपछि यो ई भन्ने पोइन्ट भनेको इलास्टिक लिमिट हो हाम्रो यो इलास्टिक लिमिटदेखि माथि हामीले यदि लोड गरियो इलास्टिक लिमिटभन्दा माथि हामीले के गरियो त स्ट्रेस लगाइयो भने अथवा लोड अप्लाई गरियो भने के हुँदो रहेछ त त्यहाँबाट माथि गइसकेपछि चाहिँ त्यो आफ्नो ओरिजिनल पोजिसनमा अथवा ओरिजिनल डिमेन्सनमा नआउने रहेछ र रह त्यसमा स्ट्रेन्थ देखा पर्न थाल्ने रहेछ था। त्यो चाहिँ एज अ पर्मानेन्ट सेट विथ फर्दर इन्क्रिज अन लोड स्ट्रेन्थ गोज अन इन्क्रिजिङ अलङ इवाई अप टु वाइ यो फिगरमा इवाई अप टु वाइ ईदेखि अझै हामीले यीदेखि अझै लोड इन्क्रिज गराउँदै गयौँ भने के हुने रहेछ त स्ट्रेन्थ अझै इन्क्रिज हुँदै जाने रहेछ वाइसम्म इमिडिएटली बियोन्ड द पोइन्ट वाइ देर इज एन इन्क्रिज इन स्ट्रेन्थ इभन दो देर इज नो इन्क्रिज इन स्ट्रेस यो वाइ भन्ने देखि चाहिँ यो वाइ भन्ने देखि चाहिँ वाइ भन्ने देखि चाहिँ हामीले स्ट्रेसमा इन्क्रिज नगर्दाखेरि पनि स्ट्रेन चाहिँ के हुनेछ रहेछ त इन्क्रिज हुने रहेछ सम्म त सम्म त्यो कारणले लाई के भनिन्छ त अपर यील्ड पोइन्ट र वाइड्यासलाई चाहिँ के हुनेछ त लोअर यील्ड पोइन्ट यो देखि वाइदेखि वाइड्यास भनेको चाहिँ के हो त यील्ड को भाग हो यो फिगर मा पनि देखाइएको छ र यतिखेर के हुन्छ त आफै मटेरियलहरु चाहिँ फ्लो हुन थाल्छ द स्ट्रेस करेस्पोन्डिङ टु द पोइन्ट वाइ इज कल्ड द इल्ड स्ट्रेस एट द इल्ड स्ट्रेस द मेटेरियल बिगिन्स टु फ्लो र यसको करेस्पोन्डिङ स्ट्रेसलाई हामी के भनिन्छ त इल्ड स्ट्रेस भनिन्छ र यो इल्ड स्ट्रेसमा चाहिँ मेटेरियल्स के हुन्छ त फ्लो हुन थाल्छ मेटेरियल आफै नै के हुन थाल्छ त बग्न थाल्छ त्यसमा धेरै स्ट्रेस नलगाए पनि के हुन्छ त त्यो आफै सर्टन पोइन्टसम्म त्यो वाइडास भन्ने पोइन्टसम्म के हुन्छ त बग्न थाल्छ एट यु द स्ट्रेस इज द म्याक्सिमम् एन्ड इज नोन एज अल्टिमेट स्ट्रेस र यो फिगरमा यु भन्ने फिगर पोइन्ट के छ त सबैभन्दा म्याक्सिमम् छ यसको स्ट्रेस र यसलाई के भनिन्छ त अल्टिमेट स्ट्रेस भनिन्छ बियोन्ड यु द बार इलोङ्गेट्स इभन विथ डिक्रिज इन स्ट्रेस एन्ड फाइनल्ली फेल्स एट अ स्टेज करेस्पोन्डिङ टु एफ र युबाट माथि हामीले यसलाई लोड लगायौँ भने के हुन्छ त स्ट्रेस डिक्रिज हुँदाखेरि पनि के हुन्छ त त्यहाँनिर हाम्रो स्ट्रेन चाहिँ रिलेटिभली इन्क्रिज भइरहेको हुन्छ स्ट्रेन इन्क्रिज भइरहेको हुन्छ र एफ भन्ने पोइन्टमा गएर के हुन्छ त यो फेलियर हुन्छ यो फेरि यहाँबाट पनि थाहा पाउन सकिन्छ यो युबाट के हुन्छ त स्ट्रेस त घटिरहेको छ स्ट्रेस घटिरहेको छ तर स्ट्रेन चाहिँ के भइरहेछ त रिलेटिभली बढिरहेको छ र यो एफ भन्ने पोइन्टसम्म के भयो त एफ भन्ने पोइन्टमा चाहिँ के भयो त फ्र्याक्चर भयो अथवा फेलियर भयो आफ्टर यु द स्पेसमेन इज ग्रेटली रिड्युस्ड इन क्रस सेक्सनल एरिया यो अल्टिमेट स्ट्रेसदेखि माथि लगाइसकेपछि के हुन्छ त एकदमै धेरै नै क्रस सेक्सनल एरिया रिड्युस हुन्छ ग्रेटली रिड्युस हुन्छ एट एफ पोइन्ट अफ फेलियर द रेड्युस्ड एरिया इज द लिस्ट एन्ड दिस फेनामेन इज नोन एज नेकिङ र एफ भन्ने पोइन्टमा चाहिँ रेड्युस्ड एरिया जुन हुन्छ त्यसको क्रस सेक्सनल एरिया चाहिँ एकदमै सानो हुन्छ सबैभन्दा सबैभन्दा सानो हुन्छ र त्यो फेनामेनलाई चाहिँ के भनिन्छ त नेकिङ भनिन्छ एउटा फर्मुला राखेको छ अल्टिमेट स्ट्रेस सिग्मा यु इक्वल्स टु अल्टिमेट लोड पियु ओभर ओरिजिनल क्रस सेक्सनल एरिया त्यो अल्टिमेट स्ट्रेस लागेको बेलाको त्यतिखेर त के भएको हुन्छ त रिड्युस भएको हुन्छ नि त एरिया त्यो लिने होइन कि हामीले चाहिँ अल्टिमेट स्ट्रेस निकाल्दाखेरि ओरिजिनल क्रस सेक्सनल एरिया लिनुपऱ्यो ल थ्याङ्क यू आजलाई यति नै केही कन्फ्युजन छ भने जुम क्लासमा सोध्न सकिन्छ